Hello everyone, namaste, this is Ms. Santos, and she is Bunu. Bunu, hello, sewa, sewaro. And I hope that you are all good and good. Today, I'm with my husband, Upasit Vaisaikajo. Okay, as a special, I'm eight town. I'm a long tour jana lagi rahega chhau. Ra yo chai video last ma bhanchu, aile chai heavy tarikale. प्याकिङ एकदम हुँदैछ र अहिले चाहिँ राति एप्रोक्स रातिको 10 बजिसक्यो है 10:30 भइसक्यो. हामी एक्साइटेड भएर चाहिँ अझै पनि प्याकिङको सुरु गर्दैछौँ. नानी अघि सुति नै सक्यो नानी, अनि हामी चाहिँ एकदम प्याकिङ गर्ने. दुई दिनको टुर रहनेछ, भोलि जानेछौँ, फेरि वान नाइट स्ट्यान्ड हुनेछ, अनि त्यसको बादमा आउनेछ. र के कहाँ कहाँबाट जाँदैछौँ हामी त्यो रुट पनि बताउनु गऱ्यो, रिभिल गरिदिइहालौँ है प्लेसको नाम. ओके, हाम्रो लागि एकदम स्पेसल जग्गा है त, हाम्रो लागि चाहिँ स्पेसल, हजुरहरूको लागि के हो कसो हो त्यो आइडन्ट नो, तर एकदम फेमस जग्गा दार्जिलिङ. उहाँको पनि एकदम ड्रिम थियो दार्जिलिङ जाने, र मेरो पनि, म पनि ड्रिम प्लेसमै पर्छ दार्जिलिङ मेरो लागि. म पनि गएको थिइनँ र म पनि जाँदैछु, अनि के हुन्छ एकदम तपाईँहरूलाई डिटेल भिडियो बनाउनेछु. जाँदाखेरि के समस्याहरू आउँछ होइन, कति इन्जोय हुने ठाउँहरू, रमाइलो ठाउँहरू कुन छ, तपाईँहरू जानुभयो भने चाहिँ कुन ठाउँमा घुम्न जानु जरुरी छ. दार्जिलिङको पनि अब हेर्दा दार्जिलिङ भनिन्छ नि, तर त्यसको पनि एकदम घुम्ने ठाउँहरू धेरै छ क्या. त्यो लगभग हामीले 3-5 हप्तासम्म मात्रै टोटल्ली हामीले कभर गरिसकिन्छ क्या. मजाले डिटेली घुम्नु पऱ्यो नि, तर हामी चाहिँ 2 दिनको लागि मात्रै जाँदैछौँ. मजाले पुरै कभर नभए पनि लगभग आधी उधीमा ज्यादा चाहिँ कभर गर्नेछौँ है त. ल, हामीले प्याकिङ गर्दैछौँ, र त्यहाँ जाँदाखेरि चाहिँ के सामग्रीहरू पनि चाहिन्छ होइन. अब त्यहाँनिर एकदम अहिले त सिजन फेरि पानीको छ, अनि विन्टर टाइपको त्यति जाडो नभए पनि हल्का हल्का त जाडो पनि हुन्छ. त्यसको लागि पनि अगाडि नै प्रिपरेसन गर्नुपर्छ. मैले त्यहाँनिर मेरो साथीहरू पनि हुनुहुन्छ, उहाँहरूलाई पनि फोन गरेर सोद्धाखेरि त्यहाँनिर उनीहरूले पनि सजेसन दिनुभएको छ, र हामी पनि जाँदैछौँ, र हामीले के प्याकिङ गर्छौँ त्यो पनि तपाईँलाई देखाउँ. ओके, प्याकिङ हुँदैछ, के खाँदिसक्यो एउटा ब्यागमा. नानीको लुगा चाहिँ एकदम धेरै लानुपर्ने हुन्छ. एउटा लाने कि दुईटा लाने ब्याग? ब्याग त एउटा ब्यागलाई नै, यो पछाडि यो चाहिँ एउटा हेर्दा यस्तो भयो निकै ठुलो आँट्छ क्या, धेरै पनि अब ओभरलोड हुन्छ. हामी बाइकमै जानु घाँटेको, त्यही भएर यो चाहिँ पछाडि हामीले टप बक्सको टाइपले राख्नेछौँ यो ब्यागलाई. अनि यति सबै सामानहरू चाहिँ अझै पनि यो ब्यागभित्र आउनै पर्ने बाँकी छ. फेरि अब यो देखाउँछु है त साथीहरू तपाईँहरूलाई. यो हाम्रो ब्यागेज भयो, अनि यो कपडाहरू भयो, ऊ त्यहाँ मेरो बुट छ, त्यो चाहिँ म लगाएरै जानेछु है त. अनि अरूभन्दा त अरू सामान त छुटे पनि हुन्छ, तर एकदम छुट्नै नहुने सामग्रीहरू चाहिँ यिनीहरू हुन्. यिनीहरूको बारेमा पनि, यो सेल्फ स्टिक प्लस ट्राइपोड र ड्रोन सुटको पनि काम गर्नेछ. यो सानो सिनेमेटिक सुटहरू कहिले कहिले रिल्स सर्ट रिलहरू बनाउँदाखेरि यो काम दिन्छ. र यो कुरा चाहिँ एकदम स्पेसल छ, यो पनि भुल्नु हुँदैन, किनभने सिजन पानीको छ. त्यही भएर मेरो साथीले सजेस्ट गर्नु, छाता पनि केरी गर्न नबिर्सिनु है. सानो सानो पार्कहरू, रक गार्डनहरू, त्यस्तो गार्डनहरू जाँदाखेरि चाहिँ अर्जेन्ट पानी परिहाल्यो भने. एउटा कुरा चाहिँ एउटा साथीले मलाई के भन्यो भन्दाखेरि चाहिँ, दार्जिलिङको मौसम र केटीको बानी बेहोरा चाहिँ कहिले बुझ्नै सकिँदैन अरे क्या. बहुत तेज हो रह्यो, त्यो भनेर भन्दै थियो. त्यही भएर यो मध्यनजर गर्दै यो बोक्नु पऱ्यो. यो मेरो वायरलेस कलर माइक, यो पनि अब ब्लगिङहरू गर्दाखेरि कहिले कहिले नोइस ज्यादा आउँछ होइन, ब्याकग्राउन्डमा समस्या भयो भने यो राख्ने. यो मेरो स्पेसल वाच होइन, अब यो क्यामेरा, स्पेसल क्यामेरा, एक्सन क्यामेरा त चाहियो. र पानी पर्छ भनेपछि एक्सन क्यामेरालाई त कन्टिन्यू गर्नु पऱ्यो. त्यो पानी पऱ्यो भने यो स्पेयर ब्याट्री पनि चाहियो हामीसँग होइन, मेमोरी कार्ड पनि चाहियो, र यो हेभी ट्राइपोड सिमा, यो हेभी ट्राइपोड चाहिँ सटहरू लिँदाखेरि तिनैजना एकैचोटि रिलहरू बनाउनु पर्दाखेरि अगर कोही मान्छे फोटोग्राफी गरिदिने मान्छे पाइएन भने त्यतिखेर यो फेरि वाटर पन्छु यो बाइकमा जाँदाखेरि. अनि यो चाहिँ चाहियो, र स्पेसल हेलमेट मेरो, यो कान्छी नानीको है त. अब तपाईँहरूलाई के देखाउँछु भन्दाखेरि त, म देखाउँछु तपाईँलाई रुट प्लानिङ, र यो रुटमा चाहिँ कहाँ कहाँ जान्छौँ, कसो कसो घुम्छौँ भन्ने कुरा चाहिँ देखाउँछु है त. यो भयो स्टार्टिङ पोइन्ट, जुन अब हामी अहिले यहाँ छौँ यो भयो. अब यहाँदेखि हामी सिधै यहाँ जान्छौँ, काकरभिट्टा जान्छौँ, त्यस पछाडि सिलगढी जान्छौँ, सिलगढीदेखि दुधे जान्छौँ, दुधे उता छ,
होइन अनि त्यहाँदेखि रोहिणी पार्क हुँदै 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 दार्जिलिङ पुग्छौँ अनि टाइगर हिल यताउता यो सबै ओभरअल दार्जिलिङ भयो यहीँ स्टे गर्छौँ होइन यहाँनिर घुम्छौँ अनि यहाँनिर घुम्दाखेरि चाहिँ कहाँ कहाँ घुम्छौँ ए यतापट्टि देख्न सकिन्छ टाइगर हिल जान्छौँ बतासे डाँडा जान्छौँ रक गार्डन जान्छौँ टोय ट्रेन एकदम टोय ट्रेन भनेको त्यहाँको पपुलर ट्रेन हो होइन त्यो ट्रेनमा चाहिँ त्यहाँ घुम्ने ओर्ने त्यो रमाइलो टुरिज्म प्लेस टाइपको ट्रेन अनि मल जान्छौँ चौरास्ता जान्छौँ यति चाहिँ कभर गर्छौँ भयो भने अरू पनि कभर गर्छौँ त्यति भइसकेपछि फेरि हामी मिरिक जान्छौँ मिरिक हुँदै फेरि पशुपति नगर हामी निक्लिन्छौँ त्यो बोर्डरमा त्यहाँ हुँदै कन्याम हुँदै फेरि हामी चाराली हुँदै आफ्नो डेस्टिनेसन आफ्नो होम लोकेसन आइपुग्छौँ हाम्रो यो छ रुट प्लान हामीले यसरी जुनै पनि फिल्डमा टुर गर्दाखेरि जाँदा घुम्दाखेरि यसरी नै प्लानिङ गरेर हिँड्छौँ र कहाँ कहाँ जाने के गर्ने यसरी मैले म्याप पनि कोरेर रेडी गरिसकेको छु ओके कस्तो छ है त हाम्रो प्लान तपाईँहरू कहीँ टुर जानै हुनुहुन्छ घुम्दै हुनुहुन्छ भने तपाईँहरूले कसरी गर्नुहुन्छ हामी चाहिँ यही छ तरिका यही तरिकाले गर्छौँ ओके साथीहरू अब चाहिँ हामीले प्याकिङ गरेर पनि भ्याइसक्न लाग्यौँ अब चाहिँ हामी सुत्नु पनि पर्ने हुन्छ 11 बज्न लागिसक्यो निन्द्राले पनि एकदमै धेरै च्यापिसकेको छ सो यो चाहिँ हामी यो के उतै पुगेको एउटै हुन्छ ब्लग कि यो चाहिँ आजको प्रिपरेसन ब्लग हो यो छुट्टै ब्लग त्यसपछि हामीले दार्जिलिङ घुमेको ब्लग दार्जिलिङको घुम्ने ठाउँहरू पार्कहरूको दृश्य हामी हेर्दै हजुरहरूलाई पनि देखाउने कोसिस गर्नेछौँ अब चाहिँ हामी धेरै नै ढिलो भइसक्यो किनभने भोलि पनि हाम्रो बिहानै लगभग एप्रोक्स 8 बजीतिर यहाँबाट हामी मुभ भइसक्छौँ अनि त्योभन्दा अगाडि हल्का ब्रेकफास्टहरू लिएर अनि त्यहाँबाट जान्छौँ जाँदाखेरि फेरि त्यहाँबाट फेरि कन्टिन्यू ब्लगिङ हुनेछ मोटो ब्लगिङ हुनेछ है त हेर्दै जानुलाई स्टेट्युन यस्तै यस्तै रमाइलो टुरिङ हर कुराको ब्लग हेर्नको लागि चाहिँ हाम्रो च्यानलसँग जोडिन नबिर्सिनु होला हस् त आजलाई यति नै ओके बाई बाई गुड नाइट ह्याभ